ृंगं कौशिकाधीशतंद्रम शतरीपमदशक्तम वारिशिमारभक्तम कमलनयनमार्यानंदपरेकशिष्यं सकलपदपरिष्टं योगिराजं भजामि। ल आज पिता, अब तपाईको नाम, तपाईका श्रीमतीहरुको नाम बताइदिनु पर्यो। मेरो नाम हो नारायण प्रपन्न श्री वैष्णव, श्रीमतीको जेठीको हो तुलसा देवी श्री वैष्णवी, कान्छीको हो जमुना। जमुना। तपाईँका पिता र माताको नाम बताइदिनु। मेरा पिता हरि प्रपन्न हुन्, माता हुन् माधवी। माधवी। तपाईँका हजुरबा हजुरआमाको बताइदिनु। बालकृष्ण हुन् हजुरबा, दामोदरी हुन् हजुरआमै। तपाईँका पिताहरू कति भाइ? हाम्रोका पिताहरू दुई भाइ। तपाईँका हजुरबाहरू कति भाइ? थाहा छैन, थाहा छैन, ठिकै छ। अनि अब तपाईँका छोराहरू छोरीहरू कतिजना? हामीहरूका छोरा, मेरा छोरा कति भने जेठाको नाम के हो? जेठाको हरि प्रपन्न हो। माइलाको के हो? माइलाको देवी देवराज थियो, ऊ वैकुण्ठ जाइसक्नुभयो। साइलाको के हो? साइलाको चक्रपाणी। काइलाको के हो? गोविन्द प्रपन्न। अन्तरे लक्ष्मण। कान्छो हरि प्रपन्न। छोरीहरू जेठी? जेठी छोरी हरिप्रिया। माइली छोरी? हरिमाया। कान्छी छोरी? बलभद्रा। अब तपाईँका दाजुभाइहरू कतिजना? हाम्रोका दाजुभाइहरू जेठो मै हुँ, माइलो भागवत हो, साइलो माधव हो, कान्छो दामोदर हो। आमाहरू तपाईँका कतिजना? आमाहरू दुईटा हुन्, तर अर्की आमा चाहिँ हाम्रो पाखा गएकी हुन्। ए, त्यसो हो। उनको जुठो पिठो लाग्दैन हामीलाई। ठिकै छ। अनि त्यति भयो भनेपछि हामी परिवारमा त्यति फुपूहरू त हाम्रा फुपूहरू तिमीहरूका फुपूहरू चाहिँ पुण्यवती, जेठी, माइली हरिमाया, कान्छी कमला। ठिकै छ, त्यति भयो हाम्रो माथिदेखिको फ्यामिलीमा। त्यही भनेपछि त्यति चाहिन्छ हामीलाई त्यो गर्नको लागि, तर्पणहरू गर्नको लागि चाहिँ हजुरबादेखिको चाहिन्छ। अब के हुन्छ? तिमीहरूको के हो भनेदेखि तिमीहरूका माओली वशिष्ठ गोत्रका भट्टराईहरू हुन् है? हाम्रा वशिष्ठ गोत्रका हाम्रा माओली भट्टराई। अनि तपाईँका माओली चाहिँदैन के थरी हुन्छ? कतिवटा हुन्छ? तिमीहरूलाई चाहिँदैन? चाहिँदैन। हामी के गोत्र हौ? हामीहरू काश्यप। हामी काश्यप गोत्र हौ। काश्यप गोत्र हौ, हामीहरू भगवान्का हुँदा अच्युत गोत्र। अच्युत गोत्र, अच्युत गोत्र, काश्यप गोत्र। अनि हाम्रा सगोत्रीहरू के हुन्? सगोत्रीहरू सर एकचोटि बताइदिनु नि त। साई ठकुरी माझी मिरे गोदार थापा हो कि, घटौला अधिकारी बोकटी बडाल सोडारी बुढा थोकी, यिनको काश्य गोत्र हो बुढा थोकी, यिनको काश्य गोत्र हो। त्यहाँदेखि आएन आएन, धेरै छ राम्रो गोत्र। भनेपछि फेरि एकचोटि भनिदिनु त ती थरहरू। साहसाई ठाकुरी माझे घिमिरे गोदार थापा हो कि, घटौला अधिकारी बोकडी बडल छोडारी बुढा थोकी, यिनको काश्यप गोत्र हो बुझिलिनु। अनि सबै चराचर जति देखिन्छ रुखपातहरू चराचुरुङ्गी सबै काश्यप गोत्र हुन्। ए, त्यस्तो हो। अनि हाम्रो काश्यप गोत्र हो, यतापट्टि चलनीमा चाहिँ, तर हामीहरू श्री वैष्णवमा देख्छ हामीहरू अच्युत गोत्र हो हाम्रो। त्यसो भनेपछि त्यो अच्युत गोत्र भयो, अच्युत गोत्र भयो। ल वैशिष्ट गोत्रका हुन् हाम्रा भट्टराई माओली। भट्टराई माओली वैशिष्ट गोत्रका। मावलाका बाको नाम? हाम्रा मावलाका बाको तेह्र मावलाका बाको नाम हरि प्रपन्न हो। हरि प्रपन्न। हजुरबाको हरिलाल हो, हरि प्रपन्नै हो। कुप्रा बाको चाहिँ मलाई आएन। ती चाहिँ हाम्रा माओलीपट्टि गयो, तिमीले तर्पण दिनु पर्छ। हाम्रा माओलीपट्टि गयो होइन, भट्टराई भयो। आमाको नाम के हो? के पवित्र। माओलीकी आमाको नाम पवित्र, पवित्र हुन् माओलीकी आमै। अब बुढी आमै कुप्रे आमा पनि सोधखोज गर्नुपर्छ नि अहिले आएर। अनि
तपाईँका माओलीहरू पर्दैन बताइदिनु नि त के हो कतिवटा के हुन् गोत्र उनीहरू चाहिँ जस्तै हामीले कस्तो भन्दा बिहाबारी गर्दाखेरि कतिवटा बिहा गर्नुहुन्छ कि हुँदैन कतिवटा हुन्छ हुन त तर हेर्नुपर्छ कति पुस्ता गएको हो सात पुस्ता सपिने बित्ता हुन् कि होइनन् त्यो विचार गरेपछि बिहे त हुन्छ तर अब त्यो सबै चाहिँ गर्नु हुँदैन सबैमा हेर्नुपर्छ कुन खाले हुन् कसो हो क्या हो त्यो हेरेर गर्नुपर्छ नभए हुँदैन त्यो कतिवटा भन्दा सबै बार्नु पर्दैन पर्दैन हेर्नुपर्छ कति अनि अनि जस्तै अब माताका माओलीहरू पोखरेल हुन् उनीहरूको केही लाग्छ कि लाग्दैन हामीलाई पोखरेल पनि हेर्नुपर्छ उही खाले पोखरेल हो सपिनी भित्रको हो भने बिहा गर्नु हुँदैन सपिनीबाट बाहिर धेरै टाढाको र त्यो भयो भने बिहे गर्दा हुन्छ त्यसो भने यता माताको पनि लाग्छ पिताको पनि लाग्छ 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 दुईपट्टिको लाग्छ।